नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई युवी एडवाइस च्यानलमा स्वागत छ। यदि तपाईको मोबाइल फोनबाट कुनै व्यक्तिको मोबाइल नम्बर डिलिट भएको छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु कसरी तपाईहरुले आफ्नो मोबाइलबाट डिलिट भएको मोबाइल नम्बरहरुलाई रिकभर गर्न सक्नुहुन्छ, अथवा कसरी तपाईले आफ्नो मोबाइलबाट डिलिट भएको फोन नम्बरहरुलाई फेरि फिर्ता पाउन सक्नुहुन्छ। साथीहरु, मैले भन्न खोजेको के कुरा हो भन्दाखेरि, मानौ न यदि तपाईले आफ्नो मोबाइल फोनलाई फर्मेट गर्दा अथवा बाई मिस्टेकले तपाईको मोबाइलमा सेभ रहेको कुनै व्यक्तिको मोबाइल नम्बर डिलिट भएको छ भने अब चाहिँ तपाईहरुले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि तपाईले आफ्नो मोबाइलबाट डिलिट भएको सबै मोबाइल फोन नम्बरहरुलाई रिकभर गर्न सक्नुहुन्छ अथवा फिर्ता पाउन सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरु तपाईहरुले पनि आफ्नो एन्ड्रोइड मोबाइल फोनबाट डिलिट भएको मोबाइल फोन नम्बरहरुलाई रिकभर गर्न चाहनुहुन्छ अथवा फिर्ता पाउन चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा शेयर गर्नुहोस्। तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, आफ्नो मोबाइल फोनबाट डिलिट भएको मोबाइल नम्बरलाई रिकभर गर्नको लागि यहाँनिर दुईटा कन्डिसन रहेको छ। फर्स्ट कन्डिसन, तपाईँको जुन मोबाइलबाट फोन नम्बर डिलिट भएको छ तपाईँले अहिले त्यही मोबाइल फोन र त्यही सिम कार्ड प्रयोग गरेको हुनुपर्छ। र साथीहरु, सेकेन्ड कन्डिसन रहेको छ, तपाईँको मोबाइलबाट अरू व्यक्तिको मोबाइल नम्बर डिलिट हुँदाखेरि त्यो अवस्थामा तपाईँको मोबाइल फोनमा जुन जिमेल आइडी लगइन थियो अहिले त्यही जिमेल आइडी तपाईँको मोबाइल फोनमा लगइन हुनुपर्छ अथवा लगइन गरेको हुनुपर्छ। र साथीहरु, अब आफ्नो मोबाइल फोनबाट डिलिट भएको कन्ट्याक्टहरूलाई अथवा फोन नम्बरहरूलाई रिकभर गर्नको लागि तपाईँहरू सबैजनाले आफ्नो मोबाइल फोनको सेटिङलाई ओपन गर्नुहोस्। र साथीहरु, अब चाहिँ तपाईँहरू यहाँनिर तलपट्टि आउनुहोला र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ गुगल भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरु, अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ रिस्टोर कन्ट्याक्ट भनेर लेखेको छ, यहाँनिर रिस्टोर कन्ट्याक्टमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ फ्रम एकाउन्ट भनेर लेखेको छ र त्यसको साइडमा एउटा तलपट्टि फर्केको एरो देख्न सक्नुहुन्छ, यो एरोमा एकचोटि टच गर्नुहोस्। र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ एड एकाउन्ट भनेर लेखेको छ। साथीहरु, तपाईँहरूले यहाँनिर एड एकाउन्टमा टच गरेर त्यो मोबाइल नम्बर डिलिट हुँदाखेरि तपाईँको मोबाइलमा जुन जिमेल आइडी लगइन थियो तपाईँले त्यो जिमेल आइडीलाई यहाँनिर लगइन गर्नुहोला। र साथीहरु, त्यो जिमेल आइडी राखिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको मोबाइल मोडेल नम्बर यहाँनिर देखाइनेछ, तपाईँहरूले यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ रिस्टोर भनेर लेखेको छ, यहाँनिर रिस्टोरमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईँहरूले आफ्नो मोबाइल फोनको कन्ट्याक्टलाई ओपन गर्नुहोला। र साथीहरू, अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको मोबाइल फोनबाट जति पनि मोबाइल नम्बरहरू डिलिट भएका थिए ती सबै मोबाइल नम्बरहरू चाहिँ तपाईँको मोबाइल फोनको कन्ट्याक्टमा देखाउनेछ। साथीहरू, यसरी चाहिँ तपाईँहरूले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनबाट डिलिट भएको मोबाइल नम्बरहरूलाई रिकभर गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा।